M5 and M6 be 6 arithmetic means between 5 and -9 right? Click गरिहाले M1 M2 M3 M4 M5 M6 be 6 arithmetic means between 5 and -9. अब हाम्रो सिरिज कस्तो बन्न जान्छ therefore 5 M1 है M1 M2 M3 M4 M5 M6 र यो हाम्रो -9 यस्तो हाम्रो बन्न जान्छ एउटा सिक्वेन्स बन्न जान्छ हैन र यो सिक्वेन्सबाट हामीले M1 M2 M3 M4 M5 र M6 हरुको भ्यालुहरु निकाल्न छ अब हेर्ने यो निकाल्नलाई त पहिला हामीलाई d है कमन डिफरेन्स चाहियो र कमन डिफरेन्स हामी कसरी निकाल्छौ जुन बेला फर्स्ट टर्म र यसरी लास्ट टर्म दिएको हुन्छ र बीचमाको अरिथमेटिक मिनहरु निकाल्न पर्यो भने हामी कसरी यो d को फर्मुला युज गरेर निकाल्छौ यो याद गर्ने कमन डिफरेन्स है कमन डिफरेन्स d is equal to b minus d divided by n plus 1 यो d भनेको लास्ट टर्म फर्स्ट टर्म है n भनेको नम्बर अफ मिन्स हेर त यो लास्ट टर्म कति छ हामीसँग -9 छ -9 अनि माइनस यो कति छ फर्स्ट टर्म 5 छ 5 लेखे अनि अरिथमेटिक मिन कति छ 6 वटा है 6 अरिथमेटिक मिन त्यही भएर हाम्रो n को भ्यालु कति हुन गयो 6 अनि प्लस 1 गरे यो हाम्रो -14 डिवाइडेड बाइ 7 दैट इज -2 हाम्रो कमन डिफरेन्स d को भ्यालु कति आउने भयो यहाँ d भनेको -2 आयो अब यसरी पनि यो फर्मुला युज गरेर पनि तिमीहरु यो d निकाल्न सक्यौ र अर्को पनि एउटा मेथड छ है d निकाल्नको लागि हामी कसरी त्यो युज गर्छौं त्यो पनि म यहाँ लेखिरहेको छु है यो युज गर्ने अथवा अर्को म मेथड पनि सिकाइदिरहेको छु त्यो मन लाग्छ भने त्यो पनि गर्दा हुन्छ हामीसँग यहाँ लास्ट टर्म कति छ लास्ट टर्म -9 हैन त्यही भएर हामीसँग एउटा फर्मुला थियो रे tn भनेको जनरल टर्मको फर्मुला थियो जुन हामी लास्ट टर्म भन्थ्यो हो त्यसको लागि हाम्रो यो here tn is equal to a plus n minus 1 into d भनेर हाम्रो एउटा फर्मुला थियो र tn भनेको यो त लास्ट टर्म हामीसँग कति छ -9 यो -9 युज गर्ने र a भनेको फर्स्ट टर्म कति छ यहाँ 5 है यो 5 लेख्ने अनि प्लस हेर n को भ्यालु हेर अब कसरी n को भ्यालु हामी कसरी निकाल्छौं त्यो पहिला बुझ n को भ्यालु हामी कसरी निकाल्छौं कसरी बुझ्ने यहाँ 6 वटा अरिथमेटिक मिन यहाँ काउन्ट गरेर त 6 वटा त अरिथमेटिक मिन यसको बीचको भयो यो 6 वटा र यो एउटा र यो एउटा दुईटा टर्म्स अझै बढ्यो त्यही भएर यहाँ भनेको 1 2 3 4 5 6 7 8 n भनेको यहाँ n कति छ 8 छ है number of terms in this sequence is 8 हैन 6 वटा त्यसको अरिथमेटिक मिन र दुईटा जुन नम्बर थियो 5 and -9 र दुईटा त्यो भयो हाम्रो 6 र 2 8 भयो त्यही भएर हामी n को ठाउँमा कति लेख्छौं अब 8 - 1 भनेको यो कति हुन जान्छ 7 8 - 1 भनेको 7 त्यही 7 लेखौ 7 into d 7 है और यो 7d is equal to यो मा प्लस मा छ यतातिर शिफ्ट गर्यो भने माइनसमा -9 - 5 भनेको -14 और d is equal to यो 7 ले डिवाइड गर्यो भने -2 यसरी पनि तिमी निकाल्न सकिहाल्छौ d को भ्यालु यो युज गर यो फर्मुला युज गर अथवा लास्ट भ्यालु हाल्ने यो हाम्रो जनरल टर्म जुन छ त्यो बाट पनि हामी d को भ्यालु निकाल्न सकिहाल्छौ है यो d को भ्यालु हाम्रो दुवै मेथडबाट निकाल्दाखेरि सेम नै आउँछ -2 यहाँ आयो यहाँ यो बाट पनि निकाल्दाखेरि -2 नै आयो त्यही भएर हामी जुन मेथड मन लाग्छ है यो युज गर अथवा यो युज गर यो फर्मुला युज गर अथवा यो फर्मुला युज गर एन्सर भनेको एउटै आउँछ हैन -2 नै आयो त अब हामी
यो गरिसकेपछि अब m1 m2 र m3 देखि m6 सम्म हामी निकाल्छौँ है। d भनेको हामी निकालिसके, d इक्वल टु -2 हामी निकालिसकेछौँ है। नाउ 6 arithmetic means are m1 है। m1 निकाल्छ भने हाम्रो फर्मुला के छ, a + d हैन। a + d, यो a भनेको हाम्रो 5 र d भनेको हाम्रो -2 छ, प्लस माइनस भनेर माइनस भयो, यो हाम्रो 3 हुन गयो। त्यस्तै m2 निकाल्न सक्छौँ, a + 2d, a भनेको 5 प्लस 2 * d भनेको -2, -4 हुन भयो, 5 - 4 भनेको यो 1 हुन गयो। त्यस्तै m3 निकाल्छौँ भने a + 3d, 5 + 2 * 3 * -2, that is -6, 5 बाट -6 गयो भने -1 हैन। m4 = a + 4d, that is 5 + 4 * -2, 4 to the -8 बाट यो 5 बाट -8 गयो भने कति हुन्छ, -3। र m5 = a + 5d, that is 5 + 5 * -2, 5 to the यो -10 हुन गयो हैन। -10 बाट यो 5 घटायो भने -5। र अर्को m6 = a + 6d, यो 5 + 6 * -2, -12 भयो, 5 गर्दाखेरि -7। यो हाम्रो हुन गयो हाम्रो भ्यालुहरु। छवटा अर्थमेटिक मिन्सहरु कुन कुन भयो, 3, 1, -1, -3, -5 and -7 are the 6 arithmetic means between 5 and -9। यसरी हामी यसलाई निकाल्छौँ है। अब क्वेशन नम्बर यसको 1 को b त्यस्तै खालको छ है। तिमीहरुको लागि भयो, तिमीहरु गर्ने यो एउटा सोल्भ गर्ने तिमीहरु 1 को b, र अर्को म 2 को a गर्दै छु यसमा। Question number 2a. Insert 3 geometric mean. Two whole 1/4 and 36. अघि त क्वेशन फर्स्ट नम्बरमा हाम्रो अर्थमेटिक मिन्सहरु निकाल्नु थियो हैन। र यसमा हामीले ज्योमेट्रिक मिन्सहरु कतिवटा, 3टा। इन्सर्ट 3 ज्योमेट्रिक मिन्स बिट्विन 2 whole 1/4 and 36। यो दुईटा नम्बरको बीचमा हामीले 3टा ज्योमेट्रिक मिन इन्सर्ट गर्नु छ है, राख्नु छ। त्यही लेखौ, लेट सोलुसनमा let m1, m2 and m3 be any 3 geometric means between 4 to the 8 plus 1 कति 9/4 and 36। बुझ्यौ? यो 9/4 कसरी आयो, 4 to the 8 plus 1 9, 9 divided by 4 and 36 सदैछ यसको बीचमा। therefore हाम्रो कति यो बन्न जान्छ, यो 9/4 एउटा सिक्वेन्स बन्न जान्छ, m1, m2 है, m3 र हाम्रो 36। यस्तो हाम्रो यो केमा छ त, जीपी मा छ हैन, ज्योमेट्रिक प्रोग्रेसनमा छ। ज्योमेट्रिक मिन्सहरु निकाल्नु छ, त्यही भएर यो हाम्रो यो जुन सिक्वेन्स बनेको छ यो ज्योमेट्रिकमा छ है, ज्योमेट्रिकमा छ। अब यो गर्दाखेरि पहिला त हाम्रो कमन रेशियो निकाल्नु पर्यो है। कमन रेशियो थाहा हुनु पर्यो, कमन रेशियो कति छ हैन, त्यो पहिला निकालौ।
र कमन रेसियो अघिको जस्तै हामी दुईटा फर्मुला युज गरेर निकाल्न सकिहाल्छौँ र दुईटै म देखाउँछु तिमीलाई जुन मन लाग्छ त्यो गर्ने है। अब यसमा हेर यो कमन रेसियो निकाल्दाखेरि कमन रेसियो आर इक्वल टु एउटा म फर्मुला भनेको थिएँ फर्स्ट पार्टमा सेकेन्ड पार्टमा होला है, जुन हाम्रो भिडियोको सेकेन्ड पार्टमा होला त्यो ज्योमेट्रिक मिनको बारेमा होइन। त्यहाँबाट हेर्दा आउँछ हाम्रो फर्मुला के थियो, बी बाई ए पावर 1 बाई n प्लस 1 here b is the last term and a is the first term, n is number of geometric means है, नम्बर अफ मिन्स भनेको छ यो। अब यसलाई हामी सोल्भ गर्दाखेरि यो कति छ, b भनेको लास्ट टर्म कति 36 छ र फर्स्ट टर्म हाम्रो 9/4 छ। यो 9/4 हुँदाखेरि 4 लाई माथि लग्ने यो हाम्रो 1 अनि n कतिवटा ज्योमेट्रिक मिन हाल्नु छ, तीनटा हैन, 3 ज्योमेट्रिक मिन तीनटा हाल्नु छ, त्यही भएर n भनेको 3 भयो र प्लस 1 है, 3 प्लस 1 3 यो गरौ त 9 4 जा 36 4 4 जा 16 16 को पावर 1/4 र यो 2 को पावर 4 इन्टु गरौ न 1/4 2 to the 4 to the 8 to the 16 हैन, 2 को पावर 4 रिड्युस गर्यो भने 16 हुन्छ र 1/4 अगाडि के छँदैछ यो पावर। अब त्यही हामी 4 र 4 क्यान्सल गर्न सक्छौं र यो हाम्रो कमन रेसियो कति आयो 2 आयो। अथवा तिमी लास्ट टर्म जेनरल टर्मबाट पनि हामी यो आर निकाल्न सकिहाल्छ। यो कसले गर्ने, यो एउटा यो मेथड भयो आर निकाल्नको लागि जुन हामी फर्मुला युज गरेर निकाल्न सकिहाल्छ यो फर्मुला, र अर्को फर्मुला जेनरल टर्मको फर्मुला युज गरेर पनि हामी यो आर निकाल्न सकिहाल्छ है। अब त्यो कसले गर्ने, टिएन we have यो सेकेन्ड छ है, सेकेन्ड मेथड है आर निकाल्नको लागि टिएन इक्वल टु ए इन्टु आर टु द पावर n माइनस 1 हाम्रो फर्मुला हुन्छ र यो टिएन भनेको लास्ट टर्म कति छ 36, ए कति छ 9/4 इन्टु आर निकाल्नु छ र हेर यो n भनेको नम्बर अफ टर्म, यो सिक्वेन्समा नम्बर अफ टर्म कति छ 1 2 3 4 5 तीनटा यो ज्योमेट्रिक मिन र दुईटा त्यो नम्बर है, 3 र 2 जोड्यो भने 5 र त्यही हाम्रो यो 5 माइनस 4 1 है हुन गयो र यो 36 इन्टु 4 डिभाइडेड बाई 9 यसलाई यतिर लग्यो भने अनि r को पावर 4 भयो, को पावर 4 भयो, यो यतिर आयो भने मल्टिप्लाई 1/4 इक्वल टु r और r इक्वल टु यो 4 4 क्यान्सल भएर r इक्वल टु फेरि 2 नै आयो। यहाँबाट पनि गर्दा हुन्छ अथवा यो फर्मुला युज गरे पनि हुन्छ, r को भ्यालु भनेको 2 नै आयो है। यो गर्ने अथवा यो गर्ने कुनै पनि एउटा कुनै एउटा गर्ने अनि त्यसपछि हामी ज्योमेट्रिक मिन्सहरु निकाल्छौं अब है। Now the geometric means are m1 निकाल्छ भने a into r हैन, a भनेको 9/4 r जुन हामी कति निकालेको थियो 2 निकालेको थियो हैन, 2 2 जा 4 भनेको यो हाम्रो 9/2 आयो हैन। त्यस्तै m2 निकाल्छ भने ar स्क्वायर है इक्वल टु a भनेको 9/4 इन्टु 2a स्क्वायर भनेको 9/4 इन्टु 2 टु द 4 4 4 क्यान्सल भयो हाम्रो 9 आयो है। त्यस्तै m3 निकाल्नु पर्यो भने ar क्यूब a भनेको 9/4 इन्टु 2 क्यूब यो हाम्रो 9/4 इन्टु 2 को क्यूब गर्यो भने 8 र 4 2 जा 8 9 2 जा 18 है। अब हाम्रो तीनटा ज्योमेट्रिक मिन्स m1 m2 m3 आर n9/2 9 and 18 रेस्पेक्टिभली यो हाम्रो मिन्सहरु आइहाल्यो ज्योमेट्रिक मिन्स। यो तीनटा मिन्स हाम्रो कुन को बीचको 2 होल 1/4 एन्ड 36 बीचको तीनटा मिन्सहरु कुन भयो 9/2 9 र 18। त्यसरी हामी कम्प्लिट गर्छौं यो सोलुसन।
अर्को क्वेसन हामी अब गर्छौँ। यस्तै एउटा क्वेसन छ है 2 को बी मा तिमीहरूको लागि सेम यस्तै प्रोसेस, नम्बर मात्रै फरक छ। तिमीहरू आफै गर्ने है, यही प्रोसेस युज गरेर। ल म अर्को क्वेसन अब क्वेसन नम्बर 3 गर्छु। Question number 3. If yes, हाम्रो क्वेसन नम्बर 3 मा के छ यहाँ पहिला क्वेसन बुझौँ अनि त्यसपछि सोलुसन हेरौँला। If yes is the harmonic mean between A and B, A र B बीचको हार्मोनिक मिनलाई हामी यसले डिनोट गरेका छौँ। Then prove that 1 by h minus A plus 1 by h minus B is equal to 1 by A plus 1 by B. यदि हामी यसलाई यदि प्रुभ गर्नु छ, हाम्रो कन्डिसन यहाँ माथि दिएको छ। यहाँ जुन छ हाम्रो A र B बीचको हार्मोनिक मिन छ है। अब सोलुसन तिर लाग्यो। Since h is the harmonic mean, between A and B है, therefore h is equal to हामी कति लेख्न सक्छौं? यो हार्मोनिक मिन हुँदाखेरि हेर अस्ति नै म भनेको थिएँ A h B यस्तोमा हुँदाखेरि h is equal to कति हुन्छ? 2a b divided by a plus b हो। त्यही हामी हार्मोनिक मिन को फर्मुला लेख्छौं 2ab divided by कति a plus b। यो हाम्रो h भनेको यो हाम्रो फर्मुला बन्न गयो किनभने यो h जुन छ a र b बीचको हार्मोनिक मिन छ। त्यही भएर h is equal to हामी के लेख्न सक्छौं 2ab divided by a plus b है। यो हाम्रो फर्स्ट इक्वेसन सपोज गरिहाल्नु न है। यति भयो। ल अब हामीसँग के छ एलएचएस मा के छ हाम्रो एलएचएस मा हाम्रो 1 by h minus a है 1 by h minus a plus 1 by h minus b छ। यसलाई हामी आरएचएस भनेको 1 by a plus 1 by b ल्याउनु छ। अब हामी यसलाई सोल्भ गरौँ। h छ जाँदा h छ, हामी h को ठाउँमा हेर त a र b को टर्ममा छ, त्यही भएर h लाई हटाउनु छ र h भनेको हाम्रो 2ab by a plus b यो पनि h पनि यसमा अब a र b को टर्ममा आइहाल्छ। त्यही भएर हामी h को ठाउँमा अब के लेख्छौं 2ab divided by a plus b है 1 by 2ab divided by a plus b minus a है प्लस 1 by h को ठाउँमा 2ab divided by a plus b minus b। हामी के गरे युजिङ 1 है इक्वेसन 1 युज गरेर हामी h को ठाउँमा 2ab by a plus b हाले है। अब यसलाई सोल्भ गरौँ र 1 by a plus 1 by b ल्याउने। अब कसरी गर्छौ हेरौ त। अब यो त हाम्रो 1 by हेर यो 2ab एलसीएम हाम्रो a plus b नै आउँछ हैन। a plus b नै एलसीएम आइहाल्यो। अनि यो हाम्रो कति बाँकी रह्यो यहाँ यो हाम्रो 2ab नै रहन गयो 2ab अनि माइनस यो सँग यसमा मल्टिप्लाई गरेर कति हुन्छ a into a स्क्वायर अनि b सँग मल्टिप्लाई गर्छ भने माइनस ab हैन त्यो भयो। अनि प्लस फेरि सेम त्यस्तै गर्ने 2ab minus ab minus b स्क्वायर है यो सँग मल्टिप्लाई गरे a plus b एलसीएम लिएर
यो 2ab नै रहन गयो र ab सँग यो सँग a plus b ले b मा मल्टिप्लाई गर्दाखेरि ab ab भयो, b सँग मल्टिप्लाई गर्दाखेरि माइनस b स्क्वायर भयो। यति ल। अर्को अब यतितिर हामी लेखौँ। अब यहाँ लेख्छु म। अब a plus b माथि लेख्न सकिहाल्छ। a plus b माथि लग्यो अनि बाँकी रह्यो हाम्रो 2ab बाट ab माइनस भयो भने हाम्रो कति बाँकी रहन्छ? यो 2ab छ माइनस ab छ, 2 बाट 1 माइनस गर्यो भने ab मात्रै बाँकी रह्यो ab हैन। अनि माइनस e स्क्वायर यति बाँकी रह्यो। अनि यसमा हेरौँ त प्लस यो a plus b माथि जान्छ, a plus b माथि आयो अनि बाँकी रह्यो 2ab हैन। फेरि ab यहाँ कमन के भन्छ माइनस गर्यो ab भनेको अब ab मात्रै यसमा रह्यो अनि माइनस e स्क्वायर यहाँ आयो हैन। इज इक्वल टु यो दुईटैमा a छ, a कमन लिन सक्यो, a प्लस एकैछिन है लेख्न दो, a plus b डिवाइडेड बाइ a कमन लिँदाखेरि यसमा b माइनस a हुन गयो हैन। a कमन आयो, b माइनस a मात्रै बाँकी रह्यो प्लस यसमा पनि b कमन आउँछ हैन। b कमन लेख्दाखेरि यसमा के बाँकी रह्यो? b कमन आउँदाखेरि a माइनस b हुन गयो हैन। a माइनस b भयो। अब हेर्ने यहाँ त a b माइनस a छ तर यहाँ a माइनस b छ, यसलाई बरु a माइनस b नै बनाइदेऊ हैन। यो माइनस कमन लिएर अनि माथि a प्लस b छ, यसमा पनि a प्लस b छ है। a प्लस b यसमा पनि आयो बरु एकछिन है। नत्र बुझ्दैन भने फेरि गाह्रो हुन्छ। माइनस कमन लियो भने यो a माइनस b भइहाल्छ। फेरि हेर यो माइनस कमन लिँदाखेरि माइनस यो प्लसमा बन्न गयो र यो प्लसमा छ भने माइनसमा आयो हैन। अनि प्लस यसमा त केही गरेन, त्यस जस्ताको छ त्यस्तै छोड्दियो a माइनस b है। अब हामी यहाँ लेख्छौँ हेर a plus b यसमा पनि छ, तलपट्टि a minus b यसमा पनि छ, a minus b यसमा पनि छ है। a plus b minus b कमन लिन सकिहाल्छ। मेकअप गर एकछिन। यसमा 1 by minus a है अथवा एकछिन minus 1 by a लेख्न मिल्यो है। यसमाको यो माइनस छ त्यही भएर माइनस 1 by a माथि केही छैन त्यही भएर 1, तलपट्टि यो माइनस a बाँकी रह्यो त्यही भएर a लेखे। अनि यो प्लस यो a plus b यहाँ आइसक्यो, a minus b पनि यहाँ आइसक्यो, बाँकी रह्यो यो b त्यही भएर 1 by b हाम्रो यति बाँकी रह्यो है। a plus b डिवाइडेड बाइ a minus b। अब यो दुईटैको एलसीएम कति हुन्छ? एलसीएम ab हैन। यो a र b को एलसीएम ab, यसमा मल्टिप्लाई गरेर त माइनस यो b अनि प्लस a है। यो यति भयो र हेर यो हाम्रो कति छ? a minus b र यहाँ a minus b छ, उल्टो छ तर यहाँ छ नि त a minus b मल्टिप्लाईमा छ यो हैन। मल्टिप्लाईमा छ भने तल र माथिको क्यान्सल गर्न मिल्छ, त्यही भएर यो र यो क्यान्सल हुन्छ र बाँकी रह्यो हाम्रो a plus b डिवाइडेड बाइ यो हाम्रो ab बाँकी रह्यो। अब छुट्टा छुट्टै गरौँ। अब छुट्टा छुट्टै गर्दाखेरि a बाइ ab प्लस b बाइ ab है। यो a र यो a क्यान्सल भयो, 1 by b मात्रै बाँकी रह्यो र यो b र b क्यान्सल हुन्छ 1 by a है। हामीले प्रुफ गर्नुपर्ने के थियो? a by 1 by a प्लस 1 by b यति गर्दाखेरि आरएचएस प्रुफ के त ल्याउनु थियो हैन। 1 by a प्लस 1 by b नै ल्याउनु थियो, आरएचएस मा त्यही थियो र हामी यो सल्भ गर्दा गर्दै हामी 1 by a प्लस 1 by b ल्याइसके हाम्रो प्रुफ सक्यो। ल अब अर्को क्वेशन है 4 नम्बर हेरौँ। क्वेशन नम्बर 4 मा हाम्रो के छ?
यहाँ हाम्रो क्वेसन 4 मा पहिला क्वेसन बुझ्यो अनि त्यसपछि यहाँ हाम्रो 4 को ए गर्दैछ बी पनि एकछिनमा गर्छ यो गरिसकेपछि इफ ए बी सी आर इन जीपी है यो जुन छ हाम्रो ए बी सी त्यो जीपी मा छ ज्योमेट्रिक प्रोग्रेसनमा छ भन्यो हैन एन्ड एक्स एन्ड वाई आर द एम्स बिट्विन एबी यो एक्स जुन छ एबी बीचको अर्थमेटिक मीन छ त्यस्तै यो जुन y छ हैन y जुन छ यो BC बीचको अर्थमेटिक मीन नै छ है छ भने हामीलाई के गर्नु छ प्रुफ दैट a by x plus c by y is equal to 2 यति हामीलाई प्रुफ गर्नुपर्ने छ ल अब हामीले के गरौ यहाँ इन्फर्मेसन जुन छ ती हामी लेख्छौ अब यहाँ सोलुसनमा here a b c are in gp है a b since देखो ना since a b c are in gp therefore b square is equal to हामी कति लेख्न सक्छौ ac b भनेको हाम्रो जुन b भनेको रुटमा ac जुन हुन्छ त्यो रुटलाई यतातिर ल्याइदिए त्यो भनेको b स्क्वायर र ac लेख्नु भनेको u र u एउटै कुरा भयो त्यही भएर हामी रुट नलेखेर b square is equal to ac हामी यसरी लेखे है यो इक्वेसन 1 सपोज गरौँ त्यस्तै अब फेरि भनेको छ x जुन छ एम्स बिट्विन ab x is am बिट्विन के त ab and b therefore x is equal to हामी कति लेख्न सक्छौ अर्थमेटिक मीन हुँदाखेरि मीन लेख्छौ भने a plus b by 2 यही हाम्रो हुन जान्छ हैन फर्मुला त्यस्तै फेरि यो y जुन छ y त्यो पनि अर्थमेटिक मीन नै छ तर कसको बीचको bc बीचको अर्थमेटिक मीन जुन y छ त्यो फेरि y is am between b and c therefore हाम्रो के हुन गयो y is equal to के लेख्न सक्छौ b plus c by 2 यो इक्वेसन 3 हुन गयो यसरी हामी तीनटा इक्वेसन बनाए है र तीनटा इक्वेसन बनाइसकेपछि अब हामी यो क्वेसन सोल्भ गर्छौ कुन कुन क्वेसन छ यो म छेउमा लेखिदिन्छु एकछिन है यो b स्क्वायर is equal to ac एउटा थियो अर्को x is equal to a plus b divided by 2 यो सेकेन्ड इक्वेसन छ र यो y is equal to b plus c divided by 2 यो हाम्रो थर्ड इक्वेसन है यति हामी तीनटा इक्वेसन बनाएको छौ यसरी र हामी ती इक्वेसनहरु यहाँ हामी पुट गर्छौ हैन युज गर्छौ अनि हामी प्रुफ गर्छौ टु है अब हामी यहाँ एलएचएस ल्याउ एलएचएस मा हाम्रो के छ a by x plus c by y है यही छ र आरएचएस हामीलाई 2 ल्याउनु छ अब x भनेको हामी कति युज गर्न सक्छौ x इज इक्वल टु के छ a plus b by 2 है यो x को ठाउँमा हामी त्यही लेख्न सक्छौ a by a plus b by 2 अनि प्लस फेरि c by y छ c divided by y को ठाउँमा हामी कति लेख्न सक्छौ यहाँ y को ठाउँमा b plus c by 2 है b plus c by 2 यसरी लेख्न सक्छौ यो 2 माथि जान्छ हैन त्यही भएर हामी यो 2 लाई माथि लगाऊ 2a divided by a plus b plus यो 2 माथि जान्छ 2c divided by b plus c भयो यसरी यति गरिसकेपछि अब हामी एलसीएम लिन सकिहाल्छौ अब अर्को एलसीएम के हुन्छ यसको a plus b र b plus c को एलसीएम कति हुन्छ दुईटैको मल्टिप्लिकेसन हाम्रो एलसीएम हुन्छ हैन a plus b into b plus c यो हाम्रो एलसीएम हुने भयो यसले यसमा डिवाइड गर्यो भने यो टर्म क्यान्सल भएर यो टर्म मात्र बाँकी रह्यो र हामी यो टर्ममा मल्टिप्लाई गर्छौ b plus c सँग मल्टिप्लाई गर्छौ 2a मा b plus c सँग मल्टिप्लाई गर्छौ अनि त्यस्तै प्लस
2c ले हामी कुनमा मल्टिप्लाई गर्छ b plus c क्यान्सल हुन्छ a plus b मात्र बाँकी रहन्छ a plus b मा हामी मल्टिप्लाई गर्छौँ है ल मल्टिप्लाई गरेर त कति कति आउँदो रहेछ अब 2a into b 2ab plus 2ac ए 2c सँग यसमा मल्टिप्लाई गर 2ac फेरि 2bc तल पनि मल्टिप्लाई गरौँ a into b ab फेरि a सँग c मा ac b सँग b plus b into b b square b into c bc त्यसरी हामी लेखिसके हेर त यहाँ यो 2 2 2 सबैमा देखिरहेछ माथि न्युमरेटरमा हेर त यो 2 2 सबैमा छ त्यही भएर हामी 2 कमन लिन सकिहाल्छौँ र 2 कमन लिए बाँकी रह्यो ab प्लस ac अनि प्लस ac दुईटा हुन्छ हैन त्यही भएर म 2ac एकैचोटी लेखिदिरहेछ है 2ac यो 2 2 कमन हाल्यो भने ac र ac बाँकी रहँदाखेरि 2ac भयो अनि प्लस 2 त कमन आइसक्यो bc मात्रै बाँकी रह्यो तलपट्टि हेर अब यो हाम्रो b स्क्वायर छ है यो ab छ ac छ b स्क्वायर छ bc छ हैन यसरी छ हाम्रो अब हेर त यहाँ माथि के छ ab ac bc यस्तो टर्ममा छ ab ac bc छ यो तर एउटा मात्रै b स्क्वायर भइरहेछ हैन हो त्यसको लागि के गर्ने अब हाम्रो सबै ab ac bc मा छ एउटा मात्र b स्क्वायर भइरहेछ बरु त्यो b स्क्वायरलाई चेन्ज गर्दिदा हुन्छ कसरी चेन्ज गर्ने यो यहाँ छ b स्क्वायर इक्वल टु ac त्यहाँ हाल्दिदा हुन्छ है त्यही गरौँ न है बरु ab प्लस ac b स्क्वायर को ठाउँमा म ac हाल्दिरहेछु र प्लस bc भइरहेछ हामी के गरे युजिङ इक्वेसन 1 है इक्वेसन 1 हामी युज गरे के b स्क्वायर को ठाउँमा हामी ac हाल्दिएछु इक्वेसन 1 बाट है ल अब त मिलिरहेछ हेर त यहाँ यो 2 कमन आयो ab प्लस bc प्लस 2ac यो हाम्रो भयो माथिको अनि ab है प्लस यो bc छ हाम्रो bc अनि प्लस ac कति हुन्छ 2ac यो हेर त दुईटै तल र माथिको सेम सेम देखिरहेछ हामी यो र यो क्यान्सल गर्न सक्छौं र बाँकी रह्यो हाम्रो 2 त्यही हामीलाई ल्याउनु छ आरएचएस है सकिन्छ यसरी गर्यो र हाम्रो एन्सर 2 आयो है ल यसरी हामी यसलाई सोल्भ गर्छौं र अर्को क्वेशन पनि यसमाकै छ र अर्को क्वेशन के छ है म हेर्छु एकछिन हामी अघि यहाँ इक्वेसन बनाएसम्म त सेम नै रहन्छ है र क्वेशन मात्रै फरक छ त्यहाँ हामी युज गरेर गर्छौं र यहाँ हो b नम्बरमा 1/x छ प्लस 1/y छ इज इक्वल टु 2/p यसरी छ है र हामी इक्वेसन यो सुरुमा जसरी गरे सेम त्यस्तै इक्वेसन 3 सम्म गर्ने हैन तीनटै इक्वेसन बनाइसक्ने यहाँ तीनटा सम्म अनि फेरि क्वेशन लेख्ने b 1/x प्लस 1/y इज इक्वल टु 2/b हामीले ल्याउनु पर्ने छ र अब यहाँबाट हामी स्टार्ट गर्छौं यहाँसम्म दुईटैको सेम रहन्छ है जुन सुरुमा गरे त्यहाँ इक्वेसन 3 सम्म हाम्रो सेम त्यही हुन्छ र अब यहाँबाट स्टार्ट गर्छु अब हामी एलएचएस लिए एलएचएस मा 1/x प्लस 1/y हाम्रो यो र ल्याउनु पर्ने 2/p छ है र x र y को हामी यहाँबाट यो जुन इक्वेसन निकालेको हुन्छौं र त्यहाँबाट हामी युज गर्छौं है र त्यही युज गरौँ 1/x को ठाउँमा हामी के युज गर्न सक्छौं इक्वेसन 2 बाट a + b/2
a plus b by 2 हामी यसरी युज गर्न सकिहाल्छौँ अनि प्लस 1 by y को ठाउँमा हामी b plus c by 2 युज गर्न सकिहाल्छौँ b plus c by 2 यसरी लेखे अब हामी यो 2 लाई माथि ल्याउन सक्छौँ 2 divided by a plus b अनि प्लस 2 माथि जान्छ b plus c यसरी हाम्रो भयो अब यसपछि हामी के गर्छौं यो दुईटैको अघि गरेको जस्तै एलसीएम लिन्छौं र एलसीएम हाम्रो कति हुन्छ a plus b into b plus c यो हाम्रो एलसीएम हुने भयो 2 सँग यसमा मल्टिप्लाई गरौ 2 into b plus c plus 2 into a plus b यसरी भयो यति गरिसकेपछि अब 2 सँग मल्टिप्लाई गरेर 2b plus 2c plus 2a plus 2b divided by ab ab ac b b square b सँग मल्टिप्लाई गर्दाखेरि b square र bc भयो है यहाँसम्म त बुझेको छ सबैजना ल बुझेको छ है अब हामीलाई ल्याउनु पर्ने के त यहाँ 2 by b ल्याउनु पर्ने छ है 2 त 6 माथि देखिरहेछ सबैबाट कमन लिन सकिहाल्छौ र तलपट्टि b ल्याउनु पर्यो हैन अब b ल्याउँदाखेरि यो b कमन लिँदाखेरि यहाँ त ac छ यहाँ b छ यहाँ b छ सबैमा b b देखिरहेछ हैन तर यहाँ मात्रै देखिरहेको छैन ac मात्रै छ है अब बरु यहाँ ac जुन छ ac को ठाउँमा यहाँ ac को ठाउँमा हामी b स्क्वायर लेखिदिन्छौँ भने मात्रै b आउन सक्छ यहाँ र b हाम्रो तल ल्याउनु पर्ने छ त्यही भएर हामी त्यो युज गर्छ है तर त यहाँ 2 माथि ल्याउनु पर्ने छ है त्यही भएर हाम्रो 2 छदैछ माथि 2 कमन लिन सकिहाल्छौँ र बाँकी रह्यो हाम्रो यो b plus c plus a plus b यसरी फेरि बाँकी रह्यो हैन माथिको तलपट्टि हेर त यो ab छ हैन ab छ अनि प्लस यो ac को ठाउँमा हामी b स्क्वायर हाल्दिन्छौँ किनभने हामीलाई तलपट्टि b ल्याउनु छ सबैमा b छदैछ कमन लिँदा भइहाल्थ्यो हैन तर यसमा थिएन यो ac मात्रै थियो त्यही भएर हामी इक्वेसन 1 युज गरेर b स्क्वायर हाल्दिए त्यहाँ अनि प्लस b स्क्वायर प्लस bc यसरी लेखे युजिङ 1 हैन युजिङ यो 1 युज गरेर हामी लेखे यो 2 into ba छ दुईटा b छ 2b लेख्न सकिहाल्यो एउटा c छ यहाँ c लेखे है b छ b छ b छ b छ यो सबै टर्ममा b देखिरहेछ त्यही भएर हामी b कमन लिन सकिहाल्छौँ त्यसमा a बाँकी रह्यो हैन यसमा b स्क्वायर छ एउटा b बाँकी रहन्छ फेरि यसमा b स्क्वायर छ एउटा b बाँकी रहन्छ हैन त्यही भएर एउटा b र यसमाको एउटा b दुईटा b है 2b भयो अनि bc बाट एउटा b क्यान्सल यहाँ आइसकेपछि कमन आइसकेपछि बाँकी रह्यो c है हेर त यहाँ a plus 2b plus c छ a plus 2b plus c छ दुईटै सेम देखिरहेछ क्यान्सल गर्न सकिहाल्छौ र बाँकी रह्यो हाम्रो 2 by b जुन हाम्रो RHS मा थियो त्यही ल्याउनु थियो RHS hence proved यसरी हामी प्रुभ गर्छौ है ल अर्को अब क्वेशन हाम्रो क्वेशन नम्बर 5 हेरौँ क्वेशन नम्बर 5 मा यहाँ के छ हेर क्वेशन नम्बर 5 if a b c are in a p a b c are in a p p q p q are in hp and
AP BQ CR in GP. Then prove that P by R plus R by P is equal to A by C plus B by A. यति हामीलाई प्रुभ गर्नुपर्ने छ। मेरो क्वेशनमा हाम्रो के छ, हाम्रो क्वेशन भनेको पहिला क्वेशन बुझौ के छ अनि त्यसपछि हामी सल्भ गरौँला। इफ ABC यो ABC जुन छ R इन AP मा छ है, AP मा छ त्यो पहिला लेखिहाल। सिन्स ABC R in AP therefore B is equal to यो AP मा हुँदाखेरि B is equal to हामी कति लेख्न सक्छौं A plus C by 2 है। इक्वेसन 1 सपोज गरिहाले। त्यस्तै यो पनि छ यहाँ हेर PQR in HP since PQR in HP हार्मोनिक प्रोग्रेसन मा छ भने therefore है Q is equal to हामी कति लेख्न सक्छौं यहाँ Q is equal to कति लेख्न सकिहाल्छौं 2PR divided by P plus R हैन। यो हाम्रो HP मा छ त्यही भएर Q is equal to हामी कति लेख्न सक्छौं 2PR divided by P plus R। योहरु हाम्रो फर्मुलाहरु छ है जुन हामी फर्स्ट भिडियो सेकेन्ड भिडियोमा नै यो डिस्कस गरिसकेछौं। यदि थाहा छैन क्लियर भइराछ छैन भने त्यो फर्स्ट र सेकेन्ड इन्ट्रोडक्सन पार्ट सिक्वेन्स सिरिजको गएर हेर्दा हुन्छ है। ल यहाँ Q is equal to 2PR divided by P plus R हाम्रो सेकेन्ड भयो। फेरि हाम्रो यहाँ के भनेको छ यो AP BQ CR R in GP सिन्स हाम्रो AP BQ and CR in GP है। GP मा छ therefore BQ square is equal to हामी कति लेख्न सक्छौं AP into CR है। इट मीन्स हामी यसरी पनि लेख्दा हुन्छ यो B square Q square है B square Q square is equal to हामीसँग यहाँ त AC एक ठाउँमा छ हैन त्यही भएर हामी PR एक ठाउँमा छ त्यही भएर PR एक ठाउँमा लेखौं is equal to AC into PR लेख्न सकिहाल्छ केही छैन है। यो हामी यतिकै लेखौं पहिला B square Q square is equal to AC into PR हाम्रो छ यति यो इन्फर्मेसनबाट है। र हामीलाई प्रुभ गर्नुपर्ने के छ यो जुन छ यति P by R plus R by QP is equal to हाम्रो Q by C र plus C by A हामीले प्रुभ गर्नुपर्ने छ हैन। त्यही हामी प्रुभ गर्छौं Q by C plus C by A। के छ हेर त क्वेशन A by C छ है यो म Q जस्तो देखिरहेको छु A by C अनि प्लस C by A है। त्यही छ हाम्रो P by R plus R by P। त्यति हामीलाई प्रुभ गर्नुपर्ने छ। अब यो थ्रु यहाँबाट हामी यसलाई प्रुभ गर्न सकिहाल्छ है। यहाँबाट हेर त B square Q square is equal to AC into PR हामीसँग छ P छदै छ यहाँ र Q पनि यहाँ छदै छ त्यहीबाट हामी स्टार्ट गरौँ। यहाँ माथि इरेज गर्छु अलिकति है। यहाँ हाम्रो B here B square अथवा यो 3 सपोज गर्दाखेरि
फ्रम 3 है इक्वेसन 3 बाट हाम्रो के छ b स्क्वायर q स्क्वायर इज इक्वल टु ac इन्टु pr यति छ हाम्रो। अब b स्क्वायर भनेको b भनेको कति छ हामीसँग b भनेको a plus c by 2 छ a plus c by 2 यसको स्क्वायर छ यहाँ b को स्क्वायर छ भने b को ठाउँमा हामी a plus c by 2 राखे र यसको स्क्वायर छ भने स्क्वायर लेखे है इन्टु अब हेर q पनि छ यहाँ q हामीसँग छदै छ यहाँ है 2pr डिवाइडेड बाइ p plus r q भनेको त्यो छ यहाँ q को स्क्वायर छ हामी के लेख्छौं अब 2pr divided by p plus r यसको होल स्क्वायर इक्वल टु ac into pr यो हाम्रो छदै छ यसरी लेखे। अब हामीले यहाँ सोल्भ गर्नुपर्ने के छ हेरौ यहाँ हेर त अब यहाँ पनि 2 छ यहाँ पनि 2 छ है यो पनि स्क्वायरमा छ यो पनि स्क्वायरमा छ तिमी बरु यसलाई यतिकै क्यान्सल गर्न सकिहाल्छौ किनभने यो पनि स्क्वायरमा छ यो पनि स्क्वायरकै भित्रमा छ त्यही भएर यो माथि छ यो तल छ 2 2 क्यान्सल गर्न सकिहाल्छौ मल्टिप्लाइमा आउँदाखेरि है 2 र 2 क्यान्सल भयो। अब हाम्रो बाँकी रह्यो कति a plus c होल स्क्वायर अनि pr divided by p plus r होल स्क्वायर यति मात्रै बाँकी छ और pr divided by p plus r होल स्क्वायर यो बाँकी रह्यो 2 त क्यान्सल भयो योसँग यति p by r pr divided by p plus r होल स्क्वायर यो बाँकी रह्यो सर q plus r हैन यो q हैन pr pr अपन q plus r कि p plus r p plus r यहाँ हामी यहाँ सुरुमा हेर त कति लेखेको थिए म जुन हाम्रो थियो नि यहाँ यो b स्क्वायर q स्क्वायर इक्वल टु जुन हाम्रो थियो ac pr थियो अनि त्यसमा हेर्दाखेरि b स्क्वायर भनेको हाम्रो a plus c डिवाइडेड बाइ 2 निकालेको थिए हेर त b भनेको p अनि q भनेको हाम्रो pr डिवाइडेड बाइ 2 pr डिवाइडेड बाइ p plus r निकालेको थिए q इज इक्वल टु अब ठाउँमा म त्यही इक्वेसन युज गरे म यहाँ लेखिदिन्छु युजिङ इक्वेसन 1 and 2 है दुईटै इक्वेसन युज गरेर म यहाँ लेखेको छु p को ठाउँमा यो लेखिए प्लस c डिवाइडेड बाइ 2 को होल स्क्वायर र q को ठाउँमा हामी लेखे 2pr डिवाइडेड बाइ p plus r को होल स्क्वायर यहाँ स्क्वायर को फर्ममा छ त्यही भएर यहाँ स्क्वायर स्क्वायर भइरहेछ p को ठाउँमा यो भयो q को ठाउँमा यो भयो यो पनि स्क्वायरमा छ यो पनि स्क्वायरमा छ यहाँ डिभाइडमा 2 छ यहाँ मल्टिप्लाइमा 2 छ त्यही भएर हामी 2 2 क्यान्सल गर्न सकिहाल्छौं 2 2 क्यान्सल भयो र बाँकी रह्यो pr डिवाइडेड बाइ p plus r होल स्क्वायर यहाँ छ र यसमा यो 2 क्यान्सल हुँदाखेरि a plus c होल स्क्वायर मात्रै बाँकी रह्यो हैन र यसलाई हामी ac डिवाइडेड बाइ u जुन छ a plus c होल स्क्वायर यहाँ तल ल्याउन सकिहाल्छ नि है यसको डिभाइडमा अनि हाम्रो pr जुन छ बाँकी रह्यो हैन यहाँ दुईटा छ ओके न हेर त यहाँ यो जुन यहाँ स्क्वायर अथवा यहाँ जुन स्क्वायर लेख्छौ हैन यो भनेको त एउटै भयो हैन बुझ्छौ अब यहाँ यो दुईटा छ त्यही भएर यो यहाँ क्यान्सल गर्न सकिहाल्छ र बाँकी रहन्छ हाम्रो pr डिवाइडेड बाइ p plus r होल स्क्वायर हैन यो बाँकी रह्यो इक्वल टु ac डिवाइडेड बाइ a plus c होल स्क्वायर यहाँसम्म सबैजना बुझेको होला है यो pr दुईटा थियो स्क्वायरमा यहाँ pr एउटा मात्र थियो यसले यो स्क्वायरलाई एउटा त pr इन्टु pr हुन्छ एउटा pr क्यान्सल भएर मात्र एउटा pr बाँकी रह्यो र p plus r होल स्क्वायर त छदै छ यहाँ इक्वल टु ac डिवाइडेड बाइ a plus c होल स्क्वायर यहाँको बाँकी छदै छ र अब हामीले तर हामीलाई ल्याउनु पर्ने के छ त यहाँ ल्याउनु पर्ने हामीलाई क्वेशनमा हेर्ने एकचोटी ल्याउनु पर्ने हामीलाई p by r equal plus r by p equal to e by c plus c by a यसरी ल्याउनु छ है त्यो हामीलाई ल्याउनु पर्ने छ माथि बाँकी रहनु पर्ने p by यहाँ p by r plus r by p यसरी ल्याउनु पर्ने अनि त्यसलाई
इज इक्वल टु ए बाई सी प्लस सी बाई ए यस्तो बनाउनु पर्ने छ है। तर हामी यसलाई जस्ट उल्टा गर्छौँ भने रेसिप्रोकल गर्यो भने हाम्रो कति हुन जान्छ p प्लस r होल स्क्वायर म किन गरिरहेको छु एकछिन पछि थाहा हुन्छ है इज इक्वल टु a प्लस c होल स्क्वायर डिभाइडेड बाई c यसरी लेख्न सकिहाल्छ रेसिप्रोकल गरेर है केही फरक पर्दैन। अब a प्लस b होल स्क्वायरको फर्मुला युज गर्छौ त्यही युज गर p स्क्वायर प्लस 2pr हैन 2pr अनि प्लस r स्क्वायर डिवाइडेड बाई pr है अनि इज इक्वल टु a स्क्वायर प्लस 2ac प्लस c स्क्वायर डिवाइडेड बाई ac लेख्न सकिहाल्छ। और छुट्टा छुट्टै गर p स्क्वायर डिवाइडेड बाई pr प्लस 2pr डिवाइडेड बाई pr हैन प्लस r स्क्वायर डिवाइडेड बाई pr इज इक्वल टु a स्क्वायर डिवाइडेड बाई ac प्लस 2ac डिवाइडेड बाई ac प्लस c स्क्वायर डिवाइडेड बाई ac यसरी लेख्न सकिहाल्छ छुट्टा छुट्टै गरेर। यो दुईटा छ p स्क्वायर छ योसँग एउटा क्यान्सल हुन सक्छ बाँकी रह्यो p बाई r हैन यो एउटा क्यान्सल भएर p बाई r बाँकी रह्यो यो pr र यो pr क्यान्सल भयो बाँकी रह्यो 2 हैन प्लस यो एउटा r स्क्वायर छ यहाँ r मात्रै छ एउटा r क्यान्सल भएर r बाई p मात्र बाँकी रह्यो है इज इक्वल टु यहाँ a स्क्वायर छ यहाँ a मात्र छ एउटा क्यान्सल हुँदाखेरि एउटा a बाँकी रह्यो डिवाइडेड बाई तलपट्टि c बाँकी रह्यो अनि प्लस यो ac र यो ac क्यान्सल भएर 2 बाँकी रह्यो अनि प्लस c स्क्वायर छ यहाँ c मात्रै छ एउटा c क्यान्सल हुँदा c एउटा मात्र बाँकी रह्यो र तलपट्टि a बाँकी रह्यो है। र यहाँ पनि 2 देखिरहेको छ प्लसमा यहाँ पनि 2 प्लसमा देखिरहेको छ क्यान्सल गर्न सकिहाल्छ र हाम्रो बाँकी के रहन गयो p बाई r प्लस r बाई p इज इक्वल टु a बाई c प्लस c बाई a त्यतिकै हामीलाई प्रुफ गर्नुपर्ने थियो हेर त त्यतिकै प्रुफ गर्नुपर्ने थियो र हामीले यहाँ प्रुफ पनि गरिसके लेख्न सकिहाल्छौँ हेन्स प्रुफ।